अनि अघि मेरो क्लास हल्लो थियो त्यो चेन्ज मैले लाइक गरेपछि मेरो जिम्मेवारी बढेको छ र आगामी दिनहरूमा पनि म यो संस्थालाई गरिमामय उच्च व्यवस्थित मेम्बरहरूलाई ग्रोथ गरेर समाजमा हामी केही गर्छौँ विथ सर्भिसको भावनाले म अगाडि बढ्न चाहन्छु। मैले म मरेर गए पनि मैले स्वर्गमा ठाउँ पाउन नपाउँदा तर यस ठाउँलाई म स्वर्ग बनाउँछु भन्ने इच्छा शक्ति पनि राखेको छु। यो लाइफकै जेल हो। म आफ्नो घरबाट निस्किँदाखेरि स्वच्छ निस्वार्थ भावनाले म सेवा गर्छु भनेर म निक्लेको लाइन्समा लागेको लाग्दै गर्दाखेरि आगामी दिनमा अहिले मैले दुई महिनाको अन्तरमा वृक्षारोपण गरेँ। डायबेटिजहरूलाई डायबेटिज रोगीहरूलाई डायबेटिज लागेको छैन भनेर स्वास्थ्य एउटा शिविर सञ्चालन गरेँ। हिजै मात्रै हामी नेपालीहरूको महिलाहरूको महान चाड तिजको कार्यक्रम मुक्तिधाम कर्णाली मन्दिरमा आमाहरूलाई केही वस्त्र तथा फलफुलहरू वितरण गरेर लाइन्स क्लब अफ युनिभर्सिटीले यो कार्य गरिरहेको छ। आगामी दिनहरूमा पनि मेरो भिजन सेवा गर्छु भन्ने नै छ। आगामी दिनमा हामीसँग डिस्ट्रिब्युट इन्द्रको बलिया चोकमा एउटा डिस्ट्रिब्युट अफिस रहेको छ। त्यहाँ 20 मेम्बरहरू रहनुभएको छ। डिस्ट्रिब्युटरलाई वाइट स्ट्रिब्युट वितरण गर्ने कार्यक्रम रहेछ र यस्तै गरी धरानमा डिस्ट्रिब्युटरहरूलाई यो लिपि किताबको एकदमै खाँचो परेको रहेछ। त्यसमा पनि मेरो ध्यान आकर्षण भएको छ। त्यहाँ टाइट राखेको जस्तो विद्यार्थी जस्तो बच्चाहरूलाई एउटा रफ कपी चाहिन्छ, एउटा रफ कपी लेख्दाखेरि उहाँहरूलाई बढी रफ कपी चाहिन्छ भने जस्तै धरानमा एउटा मात्रै टाइट राखेको रहेछ। त्यो टाइट राख्नुले चाहिँ ती डिस्ट्रिब्युट भएका विद्यार्थीहरूलाई पढ्न असुविधा भइरहेको छ। हाम्रो क्लबले प्रोत्साहन बनाइरहेछ। गभर्नर साथ यी हुनुहुन्छ। हाम्रो प्रवर्तनलाई तपाईँले स्वीकार गरेर यो धारणा रहेको डिस्ट्रिब्युटर यो टाइट राइटरलाई चाहिँ खरिद गर्नको लागि चाहिँ तपाईँहरूले यो सहयोग पुऱ्याइदिनुहुन्छ भन्ने पनि मैले आशा गरेको छु। र म धेरै समय दिन चाहन्न। मेरा अग्रज मेरा लिडर हजुरले देखाएका मापदण्ड निशा निर्देशन सही बाटोलाई अँगाल्दै म आफ्नो कार्यकाललाई पुरा गर्दैछु। मेरो क्लबलाई सगरमाथाको चुचुरासम्म पुर्याउन कोसिस गर्दैछु। मेरा मेम्बरलाई सही बाटो र दिशा निर्देशन देखाएर म अगाडि बढेर मेरा मेम्बरहरूलाई पछाडि पछाडि लिएर जाँदैछु। म आजदेखि घोषणा गर्न चाहन्छु। गभर्नर साहबलाई म साथी राखेर घोषणा गर्न चाहन्छु। आज इटरिङ क्लब अफ इटरिङ सिटीले कवीर स्कुलमा रहेको छात्रलाई छात्रवृत्तिको पनि घोषणा आजको निम्तिदेखि र म विद्यार्थी भाइलाई पनि म यहाँ उपस्थित भएँ। गभर्नरज्यू र म सबै मिलेर उहाँलाई छात्रवृत्तिको यो एउटा प्रमाणपत्र पनि म दिन चाहन्छु। ज्योति भाग्या कक्षा छ कवि मान्छे विद्यालय विचलित छ। उहाँलाई छात्रवृत्ति यो क्लास छदेखि यो
लाइफ अफ अभिटन्स यो प्रपर्टी बनेको छ, उहाँलाई निरन्तर 10 लाखसम्म लाइफ अफ अभिटन्स सिटीले बनाउने घोषणा गर्दा छ। सम्पूर्ण मेरा मित्रहरू क्लबका पदाधिकारी र सदस्यहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस क्रममा डिस्ट्रिक्ट गभर्नरज्यूले केही आफ्ना भिजनहरू र आफ्ना प्रायोरिटी बेसका क्रियाकलापहरू सञ्चालन गर्नुभएको उद्घोष गर्नुभएको हामीले महसुस गरेका छौँ, थाहा पाएका छौँ र त्यसलाई निरन्तरता दिने क्रममा हामीले जुलाई 1 नै यो एनजेएफ सदस्यताको वृद्धि गर्ने उहाँले कार्य राख्नुभएकोमा 3 सदस्यहरू त्यसरी मेरो मैले आइभयो मैले सम्हालेको पहिलो दिन नै 3 एनजेएफ सदस्य सरी एनजेएफ सदस्य बन्यौँ। यसका अतिरिक्त यो वर्ष भएर कम्तीमा 10 एनजेएफ सदस्य गठित गर्ने मैले यही मार्फत घोषणा गरेको छु र यो अवश्य पुरा गर्नेछु। त्यसै गरी डिस्ट्रिक्ट गभर्नरले अगाडि सार्नुभएका सर्भिस एरियाका कार्यमा इन्भाइरोमेन्ट, डायबिटिज, चाइल्डहुड क्यान्सर, भिजन, हङ्गर रिलिफ जस्ता कार्यक्रमहरूमा केन्द्रित रहेर यो क्लबले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने विश्वास म दिलाउन चाहन्छु र मैले फेरि हिजो जे गरियो भोलि जे गर्ने भन्ने कुरा मेरो जोन चेयरपर्सन मार्फत मैले गर्न त्यसलाई भन्नाले म त्यसलाई दोहोऱ्याएर कार्यक्रम लाल बनाउने पक्षमा छैन, मेरो स्थिति लाल बनाउने पक्षमा छैन तर पनि केही कुराहरू जुन थप राख्नुपर्ने हो यो मात्रै राख्न गइरहेको छु र त्यसै गरी
डिस्ट्रिक्ट गभर्नरज्यूले जुन प्रायोरिटी बेसमा राख्नु भएको छ त्यसलाई मैले कुरा घोषणा गरिसकेँ। त्यस्तै गरी स्किम डोनेसन प्रोग्राम, ब्लड डोनेसन प्रोग्राम, क्लबहरूको बिचमा संयुक्त रूपमा कार्यक्रम आयोजना गर्ने यो कार्य परस्थापनादेखि नै प्रारम्भ भइसकेको छ। दुईवटा क्लबले हामीले जोइन्टली कार्यक्रम सुरुवात गरिसकेका छौँ। त्यसै गरी अरू क्लबहरूसँग पनि निरन्तरता अथवा कार्यक्रममा निरन्तरता दिने म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी लायन्स हाम्रा सदस्यहरूले ट्रेनिङ प्रोग्राम सदस्यहरू बिचमा ट्रेनिङ प्रोग्राम राखेर एकअर्कामा अलिकति भाइचारा सम्बन्ध स्थापित गर्ने समेत म यहाँ घोषणा गर्न चाहन्छु। त्यसै गरी हरेक अर्गनाइजेसनमा त्यस अर्गनाइजेसनका सदस्यहरू सबल र सक्षम भए मात्र सङ्गठन दरियो हुन्छ भन्ने विश्वासका साथ मैले आफ्नो कार्यकाल प्रारम्भ हुँदै गर्दा उत्साहित विभिन्न क्षेत्रमा संलग्न रहनुहुने हामी बिचमा लाइन्स लिडर धीरज गुरुङको उपस्थित रहेको हुनाले उहाँलाई स्वागत सम्मान सहित आसन ग्रहण गर्ने म हार्दिक अनुरोध गर्दछु। मैले यसलाई फेरि दोहोऱ्याएँ, हरेक अर्गनाइजेसन त्यस अर्गनाइजेसनका सदस्यहरू सबल र सक्षम भए अर्गनाइजेसन दरिलो हुन्छ भन्ने विश्वासका साथ विभिन्न क्षेत्रमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने यस क्लब अन्तर्गतका 12 नयाँ सदस्यहरूलाई आजैदेखि लाइन्स मेम्बरको रूपमा भिजाएको कुरा यहाँलाई अघि जानकारी निमित भइसकेको छ। त्यसै गरी हाम्रा गभर्नेन्स साहबको अर्को पनि एउटा थोरै उहाँले राख्नुभएको भिजनमा उहाँले राख्नुभएको कार्यक्रममा साहबले एउटा इँटा थप्ने प्रयास मैले पनि गरेको छु। त्यसमा उहाँको भिजन अनुसार ग्लोबल एजुकेसन प्रोग्राम छ, यस अन्तर्गत मैले जनसहयोग माध्यमिक विद्यालय कि कक्षा छमा अध्ययनरत एकजना उत्कृष्ट छात्र इत्यादि बिच बस्ने उत्कृष्ट छात्र समीक्षा ओझालाई लाइन्स क्लबको सरकारको तर्फबाट विद्यालय तहसम्मको सम्पूर्ण खर्च जति लाग्छ त्यो विवरणले घोषणा गर्दै यो चाहिँ हाम्रा डिस्ट्रिक्ट गभर्नमेन्टको भिजन भएको कारणले गर्दा यो छात्रवृत्ति उहाँ मार्फत लिइदिनु होलाको लागि उहाँको प्यारेन्ट्सलाई उपस्थित हुने म हार्दिक अनुरोध गर्दछु र दिइदिनु होला चाहिँ गभर्नमेन्टलाई म अनुरोध गर्दछु। सोसाइटी मार्फत अभियान चलाउनु हुने यसका सम्पूर्ण सदस्यहरू जो यहाँ उपस्थित हुनुहुन्छ
उहाँहरूलाई स्वागत सम्मान गर्दै अगाडि आइदिने र अध्यक्षजीलाई सम्मान गर्ने कार्यक्रम भएको हुनाले अध्यक्षजी लगायत उहाँको टिम अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँहरू त सुमित सुदेवान राई अनि राजन बानिया, कमल लिम्बू, सुमित गुरुङ, प्रवीण सरी प्रवीण प्रवीण गुरुङ, विजय गिरी अध्यक्षजीलाई जोसला बनाएर सम्मान गरिदिने र अरू सदस्य भाइहरूलाई खाना उगाइदिनु अनुरोध गर्छु। सहयोग पुर्याउनेमा तर्रा लाइफ क्लब तत्पर रहेको कुरा आएर जानकारी गर्न चाहन्छु र तपाईँसँग साथ लिएर काममा काम मिलाएर एकताका साथ हामी अगाडि बढ्ने कुरा पनि यहाँ म जानकारी गर्न चाहन्छु। मैले अन्त्यमा केही भन्नै पर्ने अवस्था आउनुसक्छ। यो अलिकति हामीले गर्मी पनि महसुस गऱ्यौँ, यो हामीले एसी अम्बाई डेलिभरी गर्ने भन्ने सोच बनाएको पनि एकपटक हो। तथापि यहाँ मलाई बारम्बार भत्काउने हामीलाई बारम्बार होइन हाम्रो द्वाराको त केही एउटा कार्यक्रम पनि जीवनमा अलिक कमै गऱ्यो, यो पनि गरिदिनु भने दुई चारजना गएर खाला उडेर माला लाना मात्रै त्यस्तो खाइले थाहा हुँदैन भनेर भत्काउने पछि मेरो पछिलाई भिन्दगिरीको कारणले गर्दाखेरि यहाँ यो धेरै बढी हामीले प्रयास गरेको हो र यो यसका अतिरिक्त यो कार्यक्रममा यतिसम्म पुर्याउनका लागि मैले नाम दिँदै पर्ने छ इटेरीका इटेरी सिटीका लाइफ क्लब सिटी इटेरी सिटीका साथीहरूले पनि त्यत्तिकै निर्णय गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसका अतिरिक्त मैले बिर्सिँदैन किसान बच्चाको जी नाम लगाएर कार्यक्रम यति सुनमा सुगन्ध जुन दिनुभयो गीता भूषाल लायन गीता भूषालले उहाँहरूलाई पनि म हार्दिक पनि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमलाई अथक रूपमा सहयोग पुर्याउने अहिले वर्तमान सचिव निवर्तमान सचिव लगायत आक्षेपमा हाम्रो लाइन विकास गिरिज्यू त्यसै गरी यो कार्यक्रमलाई कसरी राम्रो चुस्त दुरुस्त राम्रो बनाउन सकिन्छ भने भरपर सहयोग पुर्याउने सुनिल भूषालज्यू लगायत मैले नाम किरा गरी माग्न चाहन्छु। सम्पूर्ण लाइन सदस्यजीहरूलाई यहाँसम्म पुर्याउनका लागि यो कार्यक्रम सफल बनाउनका लागि घरबाट फटेर सहयोग पुर्याइदिनु भएकोमा यसका लागि मुरी मुरी धन्यवाद दिँदै मैले आफ्ना विषयहरू यही गर्न चाहन्छु। जय धन्यवाद। यसका साथै मैले एउटा थोरै हाम्रो कार्यक्रम रहेको कारणले गर्दाखेरि हामीले दुईटै क्लबका आउटगोइङ प्रेसिडेन्टजीहरूलाई मायाको चुनपिटर गर्नुपर्ने अथवा मायाको चुनपिटर गर्ने जम्मत गरेको छ। हामीले क्लब प्रेसिडेन्सीहरूलाई निवर्तमान क्लब प्रेसिडेन्सीहरूलाई आइदिनका लागि मायाको चुनि दिनका लागि अनुरोध गर्छु। मायाको चुनि
प्रतिरोध दिनका लागि सम्पूर्ण दुईटै क्लबका सम्पूर्ण कार्यकारी वा सदस्यजीहरू उपस्थित भइदिनका लागि म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण सामूहिक प्रयासबाट सामूहिक रूपमा विचार गर्ने कुरा जानकारी गराउन चाहन्छु। Thank you.